Bakshastale kaustavam nasagle balamaptikam kalatale benu kale kankadam salvange halichandanam sulalitam kante samukta bali gopasli palibeshtito vijayate gopala chudamani asti swastaluni karaglabigalat kalpa plasuna plutam bastu plastuta benuna dalahali nilvana nilvakulam slasta slastani baddhani bibilasat gopi saslablitam hastani astanata pavargamakhilo dalam kisolakriti janmadesya to nayaditalatas चाथे सविज्ञ सोलाट तेने ब्रह्म हृदय आदि कवये मयन्ति यत्सूलय तेजो वारिमृदां यथा विनिमयो यत्लक्लिसर्गो मृषा धाम्ना स्वेन सदा निलस्तकुहकं सत्यं परं धीमहि यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास् तुन्वन्ति दिव्यैस्तवैः वेदैः सङ्गपदक्लमोपनिषदैः गायन्ति यं समगाः ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुलाशुलगणा देवाय तस्मै नमः। धेरै धेरै धन्यवाद। सानी नानी 6 वर्षकी नानीले यसरी पौराणिक मङ्गलाचरण राख्नु भएको छ। यस्तै संस्कार प्रत्येक घरमा होस्। जोरदार तालीले सम्मान पुर्याइदिन र यो नानीलाई हाम्रो प्रमुख अतिथिज्यूका स्वामीजीका करकमलबाट र हाम्रो व्यासज्यू स्वामीजीका करकमलबाट सम्मानित गर्दैछौँ, सम्मान गर्दैछौँ। जय होस्, कल्याण होस्। सबैका घर घरमा यस्ता नानीहरू जन्मुन्, यस्ता देवीहरू जन्मुन्, यस्ता लक्ष्मीहरू जन्मुन् अनि बल्ल हामी यो देशका सच्चा ऋषि महर्षिहरूको तपोभूमि र ऋषि महर्षिका हामी सन्तति भन्न सुहाउनेछ। अवश्य पनि हामीले जति सक्छौँ त्यति आफ्नो सन्ततिलाई संस्कार दिनुपर्छ। जय होस्। अब भने शुभ कामना मन्तव्य राखिदिनको लागि